Hello guys, you are welcome to in your channel FreeTech जहाँ चाहिँ तपाईहरु विभिन्न टेक्निकल कुराहरुको बारेमा जानकारी पाउनका साथै टेक्निकल कुराहरु सिक्न पनि सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म एउटा यस्तो इम्पोर्टेन्ट कुराको बारेमा जानकारी दिन गइरहेको छु जुन हामी विदेश जान लागेका छौं अथवा यही बसेता पनि आवश्यक पर्ने कुरा हो जुन भनेको क्यूआर वाला खोप कार्ड। र क्यूआर वाला खोप कार्डको लागि कसरी हामी अनलाइन घरमै बसेर एप्लाई गर्न सक्छौं त भन्ने कुराहरुको बारेमा आज चाहिँ म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सो लेट्स स्टार्ट द भिडियो गाइज। अब चाहिँ हामी आफ्नो स्क्रिनमा लान चाहे म तपाईहरुलाई स्क्रिनमा गएर हामीले चाहिँ यहाँ क्रोम ब्राउजर खोल्न गइरहेको छु म चाहिँ र तपाईहरुले पनि क्रोम ब्राउजर खोल्नु होला। क्रोम ब्राउजर खोलिसकेपछि हामीले एउटा वेबसाइट खोल्नु पर्ने हुन्छ जुन चाहिँ vaccine.mohp.gov.np हो र म टाइप गर्न गइरहेको छु vaccine sorry यहाँ मिस्टेक भएछ vaccine.mohp.gov.np र यो टाइप गरेपछि हाम्रो एउटा वेबसाइट खुल्छ जुन चाहिँ भ्याक्सिनको बारेमा छ। भ्याक्सिनको बारेमा यहाँ चाहिँ के भनिरहेको छ भने एउटा यस्तो दुईटा देखाउँछ जुनमा चाहिँ यहाँ प्री रजिस्ट्रेसनको लागि आवेदन फारम छ र यो चाहिँ पहिले खोप अब यदि तपाईहरुले खोप लगाउन चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईहरुले यहाँ फर्म भर्न सक्नुहुन्छ र यो चाहिँ खोप लगाइसकेपछि जुनै इलेक्ट्रोनिक प्रमाणीकरण अथवा क्यूआर कोडको लागि हामीले यहाँ एप्लाई गर्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ प्रमाणीकरणको लागि आवेदन फारम भनेर क्लिक गरे र तपाईहरु पनि यदि क्यूआर कोड वाला खोप कार्ड चाहनुहुन्छ भने प्रमाणीकरणका लागि आवेदन फारममा क्लिक गर्नु होला। अनि यसरी क्लिक गरिसकेपछि यसरी देखाउँछ यो जुन एउटा डाटा देखाइरहेको छ त्यो डाटा चाहिँ हामीले फिल अप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो पहिलो नाम अंग्रेजीमा भनेको छ अंग्रेजीमा यहाँ नाम भर्नु होला। यहाँ बिचको नाम छ भने बिचको नाम, यहाँ थर छ अब आफ्नो के छ र त्यो भर्नु होला र यहाँ चाहिँ अब आफ्नो लिङ्ग चाहिँ छान्नु होला जुन चाहिँ तपाई मेल फिमेल के हुनुहुन्छ त्यो चाहिँ छान्नु होला र राष्ट्रियता चाहिँ हामी नेपालमा बसेकोहरुको सबैको चाहिँ राष्ट्रियता नेपाल भनेर हुन्छ है। अनि त्यसपछि हाम्रो स्थायी ठेगानामा चाहिँ परिचय पत्रमा लेखे अनुसार भनेको छ जुन चाहिँ हामीले नागरिकता अथवा आफ्नो राष्ट्रिय परिचय पत्र लाइसेन्स भोटर कार्ड जे छ त्यसमा चाहिँ लेखे अनुसारको हामीले चाहिँ यहाँ आफ्नो प्रदेश छान्नु होला। प्रदेश छानिसकेपछि यहाँ चाहिँ जिल्ला छान्नु होला। जिल्ला छानिसकेपछि यहाँ गाउँपालिका अथवा नगरपालिका महानगरपालिका के छ त्यो छान्नु होला र यहाँ चाहिँ आफ्नो वडा नम्बर भर्नु, यहाँ टोलको नाम अनि यहाँ चाहिँ मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर चाहिँ जुन चाहिँ तपाईहरुलाई युज गर्नुहुन्छ र फोन लाग्छ त्यो वाला मोबाइल नम्बर यहाँ भर्नु होला। र यहाँ चाहिँ के सोधेको छ भन्दाखेरि तत्काल तपाई विदेश यात्रामा जाँदै हुनुहुन्छ, यदि जाँदै हुनुहुन्छ भने जाँदै छुमा टिक लाउनुस्, जाँदै छैन भने जाँदै छैनमा टिक लाउनुस् है। अनि त्यसपछि यदि जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ परिचय पत्रको प्रकार खोज्छ। पासपोर्ट हामीले विदेश जाँदै छौं भने पासपोर्ट हो, जाँदै छैन भने यो कोलम हामीले भर्न आवश्यक छैन। जाँदै छौं भने मात्र यहाँ हामीले परिचय पत्रको बारेमा चाहिँ हामीले यहाँ विवरण दिनुपर्ने हुन्छ र अन्य तल चाहिँ अन्य विवरणहरु भनेर खोजेको छ जुन चाहिँ यहाँ जात जाति, यहाँ आफ्नो जात जाति के हो तपाई दलित जनजाति मधेसी मुस्लिम ब्राह्मण अथवा अन्य के हो त्यो चाहिँ क्लिक गर्नु होला र यहाँ आफ्नो इमेल आइडीहरु क्लिक गर्नुस् र यहाँ के सोधेको छ भन्दाखेरि फेरि तलपट्टि तपाईको हालको चिकित्सा स्थिति बारे छान्नुहोस् भनेको छ। अहिले तपाई स्वस्थ हुनुहुन्छ अथवा स्वस्थ छैन अथवा के भइराछ, यदि कुनै रोग छ भने यो यहाँ देखाएको कुनै पनि अप्सनमा मध्ये केही छ भने यहाँ क्लिक गर्नुस्, यदि छैन भने क्लिक नगर्दा पनि भयो। र यहाँ तल चाहिँ सोधेको छ अपाङ्गता हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको छ। यदि हुनुहुन्छ भने तपाई कोही पनि अपाङ्गता छ, तपाई अपाङ्ग हुनुहुन्छ भने यहाँ चाहिँ 6 वा 6 मा क्लिक गर्नुस्, यदि हुनुहुन्न भने छैनमा क्लिक गर्नुस्। डिफरेन्टली एबल पिपलहरुले पनि 6 मा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हामीले खोपको बारेमा चाहिँ हामीले भर्नुपर्ने हुन्छ जहाँ चाहिँ तपाईलाई यहाँ पहिलो क्वेशन छ डिड यु टेक कोभिड-19 भ्याक्सिन चाहिँ फर्स्ट डोज भ्याक्सिन फ्रम आवर साइड नेपाल भनेको छ हैन। यदि तपाईले चाहिँ
बाहिरबाट लाउनु भएको छ भने यसमा क्लिक गर्नुस्, नत्र भने चाहिँ नेपालभित्रै लागेको हो भने चाहिँ नोमा क्लिक गर्नुस् र आफ्नो चाहिँ यहाँ पहिलो डोजमा लागेकोमा यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ खोपको प्रकारहरूको अप्सन दिन्छ, भेरियोसुल, फाइजर, जोन्सन एन्ड जोन्सन, कोभिसिल्ड लगायतका सबै यहाँ चाहिँ अप्सन दिन्छ। आफूले कुन लगाउनु भएको थियो त्यो चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँ चाहिँ ब्याच नम्बर भनेको छ। ब्याच नम्बर भनेको तपाईँको खोप कार्डमा जुन चाहिँ तलपट्टि माथिपट्टि खोपको नाम, जस्तै कोभिसिल्ड अथवा भेरियोसिल्ड लेखेको हुन्छ र त्यसको तलपट्टि नम्बरहरू लेखेको हुन्छ, त्यो नम्बर चाहिँ ब्याच नम्बरमा हाल्नुहोस् र यहाँ खोप लागेको मिति पनि त्यही खोप कार्डमा नै हुन्छ। पहिलो डोज लागेको मिति यहाँ लेख्नुहोस् अनि योहरू चाहिँ आफ्नो एड्रेसहरू चाहिँ एड्रेसहरू आफ्नो खोप कार्डमा र परिचय पत्रमा भएअनुसार हाल्नुहोस् र तलपट्टि फेरि हामीले सेकेन्ड डोजको फिलअप गर्नुपर्ने हुन्छ। पहिलाको जस्तै हामीले यहाँ नो नै राख्यौँ, यदि नेपालभित्रबाटै लागेको हो भने नो राखौँ, बाहिरबाट लागेको भने यसमा राखौँ र यहाँ पहिलो डोज जस्तै दोस्रो डोज पनि यहाँहरू चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, टिक लाउँ अनि यहाँ चाहिँ त्यसरी नै पहिलो डोजको जसरी माथिको जसरी नै यहाँ खोपको प्रकार, यहाँ ब्याच नम्बर, यहाँ सबै डिटेलहरू माथिको जसरी नै सेम टु सेम भरौँ र यो भइसकेपछि अन्य कागजहरू पनि यहाँ माग्छ, जुन चाहिँ महत्त्वपूर्ण कागजातहरू भनेर भनेको छ। यहाँ चाहिँ तपाईँको आफ्नो नागरिकताको फोटो अगाडिको र पछाडिको स्क्यान गरेर राख्नु होला र यहाँ चाहिँ तपाईँको आफ्नो पिपी साइजको फोटो पनि स्क्यान गरेर राख्नु होला र यहाँ चाहिँ तपाईँको आफ्नो खोप कार्ड जुन चाहिँ खोप लगाउँदाखेरि दिएको हुन्छ त्यो कार्डको चाहिँ खोप कार्डलाई स्क्यान गरेर यहाँ चाहिँ राख्नु होला र यति गरिसकेपछि तपाईँहरू रेडी हुनुहुन्छ पेस गर्नको लागि र पेस गर्नुहोस्। पेस गरिसकेपछि मैले चाहिँ पेस गरिनँ किनभने मैले सबै डिटेलहरू छैन मसँग, सो मैले पेस गरिनँ र पेस गरिसकेपछि के आउँछ भन्दाखेरि उता चाहिँ पेस गरिसकेपछि तपाईँले चाहिँ सक्सेसफुल्ली पेस के अरे भेरिफाइड भयो। अब तपाईँ चाहिँ नजिकको गाउँपालिका कार्यालय, नगरपालिका कार्यालय अथवा महानगरमा कन्ट्याक्ट गर्नुहोस् भनेर त्यहाँ देखाएको हुन्छ र तपाईँहरू गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। साथै यदि नयाँ नयाँ भिडियोहरू चाहनुहुन्छ भने कृपया पिटेक च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो थ्याङ्क यू।